आज हामी चाहिँ तिनजना गुरुजीसँग तिनजना हामी पशुपति नगरतिर जाँदैछौँ। मेरो चाहिँ पहिलो यात्रा पशुपति नगर हुँदै दार्जिलिङसम्मको यात्रा। आज हामी अहिले धालाबाट चाहिँ प्रतामोडबाट हिँडिसक्यौँ। म अलि एक्साइटेड छु किनभने हजुर फर्स्ट टाइम जाँदैछ नि त दार्जिलिङ, घरबाट नजिकै भए पनि घरबाट नजिकै भए पनि जानु पाइया छैन त्यही भएर हो एकदमै एक्साइटेड लिएर जाँदैछु भारी। हाम्रो दिदी एकजना हुनुहुन्छ, हाम्रो दाइ पछाडि अहिले झापादेखि हिँडिसक्यौँ। अब हामी इलाम हुँदै पशुपति नगर पुगेर चाहिँ नि हामी त्यहाँनिर हाम्रो बाजेसँग भेट हुनेछ। बाजे लिनु आउँदै हुनुहुन्छ उताबाट। त्यो साझाको रमाइलो भिडियो तपाईँहरूलाई म देखाउँछु। कोसँग भेट्न जाँदैछु भनेर चाहिँ म अन्तिममा मात्र देखाउँछु है। फुल फुलेर पयालाई भन्थ्यो, फुल छैन क्या दाजु? फुलिरहेछ है। ल है, हामी चाहिँ मान्छेको भिड छ भन्ने कुरा आइरहेछ। भाइराम रोड बुद्ध शान्ति झापा हुन्छ दाजु, बुद्ध शान्ति नगरपालिका झापा। अब हामी चाहिँ यहाँनिर यसो फोटो खिच्ने भन्ने कुरो भइरहेछ। फोटो खिच्ने सबैले खिचेको ठाउँमा हामी खिचिदिउँ न भन्ने कुरा आयो। कस्तो दामी फुल फुलिरहेछ, मान्छेको भिड देखिनु अचम्मको छ। मान्छे कति हो? यहाँ त अनि दिनौ मेला पो लाग्ने। कति धेरै मान्छे त पहिले त मान्छे त्यति वास्ता गर्दैन थियो नि त यो फुल। ल अब हामी पनि यहाँ फोटो भिडियो खिच्छौँ, त्यस पछाडि लाग्छ भने त दाजु है हामी पनि भाइरल रोडमा अहिले भाइरल रोड फुलमाथि पहेँलाई पहेँलाई रास्तै खिच्यौँ के ल एकदम पहिलोचोटि है म पनि आएको यहाँ फुल फुलेको बेला चाहिँ कस्तो दामी छ है। गाडीले हान्छ है, गाडीले हान्छ है, गाडीले हान्छ, गाडीले हान्छ। मान्छेको भिड देखि म नै अचम्म परेँ यहाँ। मान्छे मान्छेको भिड देख्न सक्नुहुन्छ तपाईँहरू? ल हेर्नुहोस् त कति छ भिड चाहिँ, हजारौँ सङ्ख्यामा मान्छे यहाँ, हजारौँ सङ्ख्यामा, ल हजारौँको सङ्ख्यामा मान्छे।
मान्छे कति धेरै हो ल है, मान्छे चाहिँ हो कति धेरै मान्छे कति होइन त दिदी, कस्तो राम्रो ल यहाँ त अनि तपाईँहरू पनि आउनु भएको छैन भने आउनु होला, फ्यामिली लगाएर औषध मिलाएर देऊस् हजुर, रमाइलो रहेछ यहाँ, काहीँ नदेखेको मान्छे पनि यहाँ देख्न पाइन्छ है, राम्रो राम्रो सोर्जिनीहरू पनि हेर्न पाइन्छ, सोर्जिनीहरू चरुनीहरू सब हेर्न देख्न पाइन्छ, छानी छानी पाइन्छ है, लाउनुहोस् सोर्जिनीहरू हेर्न चाहिँ भनेको है, फेरि हेर्नसम्म पाइन्छ, ठुलो पाइँदैन, हेर्नसम्म पाइन्छ, ठुलो पाइँदैन, यो ठाउँमा एकदम नियम कडा छ, हेर्नसम्म पाइन्छ, ठुलो पाइँदैन, हेर्नसम्म पाइन्छ, छुन पाइँदैन, यो ठाउँमा गाह्रो छ, हाम्रो दिदी कति जानु हो, अब हामी चाहिँ लाग्छौँ हामी लाग्छौँ अब अलिक टाढो जानुपर्ने हो, दिदी हराइजानु हो, अब चाहिँ कन्याम हुँदै पशुपति नगर हुँदै आज दार्जिलिङसम्मको भिडियो देखाउँछु है तपाईँहरूलाई है, आज सायद आजै लाउँछु भिडियो, आज बेलुका नै लाउँछु होला, ढाकादेखिको दार्जिलिङसम्मको यात्रा तपाईँलाई ल हेर्दै गर्नु होला, एकदम पूर्वको रमणीय स्थलहरू भाइ गाडीमा चढिसक्नु भएछ है, रमाइलो छ, म पनि जाँदैछु, दिदी पनि सायद चढ्नु भयो, कता कतै ढिलो भयो, अब हामी लाग्यौँ कन्याम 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 पनि विश्व चर्चित भयो नि त दाइ, कन्याम भन्दा राम्रोसँग भ्यू हेर्नु लागि त कता दाइ, है
कन्स्ट्रक्टिङ बनाइदियो होइन, तलसम्म भन्छ 800 हजार रुपियाँ राखेर मात्र सधैँ दिउँछ 800 ड्राइभरलाई दिँदा भइहाल्छ। किन भाइ बिहा कन्यामा आउने नि ए तपाईँले झन् हेप्पी ल्यान्ड र नि झापा नि हेप्पी ल्यान्ड र उयो हेर्नुभयो भने खालि उयो मात्रै हुन्छ इन्जिन गाडी मात्रै है। पशुपतिमा हाम्रो विजय सर आइपुग्नु भएको छ, 3 घन्टा कुरायो यहाँनिर चेकपोस्टमा 3 घन्टा कुरायो बाइक चाहिँ, अनि यो बाइक चाहिँ मलाई नेपाल लगेर जानु भन्दैछ। अब के गर्नु, यो नेपालमा लगेर पनि कुदाउनु काम दिँदैन। अब चाहिँ हामी घरतर्फ लाग्यौँ। कुन ठाउँ पो बाजे? यो पशु होइन, हामी जानुपर्ने, हामी जाने कैञ्जली बिजनबारी सिरिसे। ए अँ सिरिसे, मैले अघि त्यो बिर्सेँ यार, बिजनबारी सिरिसे हामी जाँदैछौँ। अब भिडियो चाहिँ बाह्र बेलुका ल्याम्मै हाल्छु। कहाँ टेक्ने ठाउँ छैन यार, यता लुकाएको रहेछ नि। यता पनि लुकाएको रहेछ, कहाँ गयो टेक्ने भन्छु त। ल लाग्यो अब अँध्यारोमा, अँध्यारोमा लाएको माया आधा हो कि भोलि भन्ने कुरा देखिन्छ। अब बिस्तारै कुदाउँ है ल।
किनभने त्वालो राखेको छ नि त त्वालो होइन त्वालो भन्छ क्या हाम्रो नेपालमा त्वालो भन्छ क्या लाग्यो नेपाल र दार्जिलिङको इन्डियाको चाहिँ मिक्स ब्लक हुने वाला छ मेरो मिक्स ल खातालाई यति अब पर बाटोको चाहिँ अब घरमा पुगेर थोरै टिप्छु ल हामी चाहिँ हिजो अब राति आइयो पानी पऱ्यो पानीले कुटेर यहाँ पुरा चिसो लागिरहेको छ अहिले पनि पानी परिरहेको अवस्था छ पारी पारी गाउँ देख्न सक्नुहुन्छ तपाईँहरूले अब यो पारी देखेको चाहिँ सिक्किम त्यो सेतो सेतो म कसो घरमा पुगेको छु भनेर यहाँ अब सबैले चिनिहाल्नुहुन्छ कसको घरमा भेट्नु आएको म माथि बोजूसँग भेट भयो रमाइलो भयो हिजो होइन अब यो हिजोको भिडियोमा हल्का मैले कस्कोमा जाँदैछु भनेर भनेको थिएँ क्या सबैजनाले होइन फाइनली स्पन्दनको घरमा पुगेको छु बाँकी अरू भिडियोमा खेल्नुपर्छ आजलाई चाहिँ यति मात्रै राखौँ ल उसको अरू हामी अब घुम्नु गएको भिडियोहरू दुइटैकोमा आउँछ हाम्रो स्पन्दनको च्यानलमा नि म भिडियो बनाएर हालिदिन्छु सो बाँकी चाहिँ अब अरू भिडियोमा है आज चाहिँ यति